टेलिभिजन। छविले शिल्पालाई लेखी पत्र, मेरै अदालत आउनुहोस्, मैले कुनै श्रीमतीलाई अन्याय गरेको छैन। नायिका शिल्पा पोखरेल, निर्देशक तथा पति छविराज ओझा विरुद्ध अदालत जाने भएपछि ओझाले पत्नी एवं नायिका शिल्पा पोखरेललाई घर फर्किन आग्रह गरेका छन्। निर्देशक तथा पति छविराज ओझाबाट निरन्तर हातपात भएको भन्दै नायिका शिल्पा पोखरेल गत साता उनी विरुद्ध उजुरी लिएर प्रहरी समक्ष पुगेकी थिइन्। आफूमाथि घरेलु हिंसा गरेको भन्दै गत साता महानगरीय प्रहरी परिसर टेकुमा उजुरी दिएकी शिल्पा र छविबीच प्रहरी कार्यालयमा सहमति भए पनि उनी घर गएकी छैनन्। प्रहरी समक्ष भएको छलफलमा छविले माफी समेत मागेको बताइएको छ। तर शिल्पाले अब सँगै बस्न नसक्ने भन्दै अदालत गएर पारपा चुकेको तयारी गर्ने बताउँदै आएकी छन्। शिल्पाले अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरेको थाहा पाएपछि छविले फेसबुकमा उनको नाममा स्टाटस राखेको हुनसक्ने बताइएको छ। स्टाटसमा उनले लेखेका छन्, शिल्पाजी, मैले 52 वर्षको उमेरमा 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि तपाईँसँग चाहिँ जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीका सबथोक कम्प्रोमाइज गरेर माया गरेर बिहे गरेको श्रीमती हो तपाईँ। छातीमा हात राखेर आज एकछिनलाई आफैलाई नडाँटी सम्झनुहोस्। तपाईँले लगाएका कति आरोपहरू सत्य छन्? यदि तपाईँ पनि आफूलाई सच्याएर अझै मेरो श्रीमती तपाईँले बिहे गर्ने बेलामा आश्वासन दिलाए जस्तै मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरा कमी कमजोरीहरू सच्याएर गान्धीवादी भएर बस्न सक्छु। अरूको कुरा नसुन्नुहोस्, आउनुहोस्, हाम्रो घरको ढोका सधैँ तपाईँको लागि खुला छ। होइन र यदि तपाईँ साँच्चै मसँग बस्न सक्नुहुन्न भने पनि एकपटक मसँगै आएर टेबलमा कुरा गर्नुहोस्। मेरो इतिहास पल्टाएर हेर्नुहोस्, आजसम्म मैले कुनै पनि श्रीमतीलाई अन्यायमा पारेको छैन, तपाईँलाई पनि पार्दिनँ। मैले विगत 3 दिनदेखि तपाईँलाई सम्पर्क गरेर भेट्न खोज्दा पनि तपाईँलाई अब मेरो वकिलले भेट्छ भन्नुभयो। म फेरि पनि भन्दैछु, संसारको कुनै पनि अदालतमा जानु पर्दैन। छवि ओझाको अदालतमा सिधै आउनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ। छवि ओझा र नायिका शिल्पा पोखरेल बीच भएको झगडामा कसको दोष देख्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला।